राधे राधे मित्र मित्रानीहरू, म सियाको फेरि पनि आइसकेकी छु मेरो र तपाईँहरूको प्यारो च्यानल इन्जिनियरिङ जर्नी विथ सियामा। सो योभन्दा पहिलेको भिडियोमा मैले धेरैभन्दा धेरै न्युमेरिकलहरू कभर गरिसकेको छ। अलमोस्ट अब सब टाइपको न्युमेरिकलहरू मैले कभर गरिसकेको छ। सो पार्ट 1 देखि नै भिडियो हेरेर तपाईँहरू आउनु होला। बरु 2 को स्पिडमा हेर्नुहोस्, तर त्यो भिडियो हेरेरै आउनुहोस् र यहाँ आउनुहुन्छ यो भिडियो हेरिहाल्नुहुन्छ। 4 वटा टोटल भिडियो छ, हेरिहाल्नुहुन्छ भने तपाईँको पकेटमा 7 मार्क्स आइहाल्छ, किनकि मैले अलमोस्ट अल टाइपको सबै टाइपको न्युमेरिकल गराइसकेको छ। अब यो के भन्छ, यो भिडियोमा 4-5 वटा न्युमेरिकल गराउँछु, त्यसपछि टर्जन यहीँ सिद्धिन्छ। र यदि तपाईँहरूलाई भिडियो मन परिरहेछ भने डु लाइक, सेयर एन्ड सब्सक्राइब माई युट्युब च्यानल। आइ एम रियली वर्किङ हार्ड फर अल। सो जसलाई हेल्प भइरहेछ, अब ट्यालेन्ट स्टुडेन्टहरूको त म कुरा गर्दिनँ, बट जो म जस्तो मिडियम स्टुडेन्ट छ, म जस्तो मिडियम स्टुडेन्टहरू जसलाई धेरै कन्फ्युजन हुन्छ, सो तपाईँहरूलाई यदि भिडियो हेल्पफुल लागिरहेछ भने एटलिस्ट डु लाइक, सेयर एन्ड सब्सक्राइब माई युट्युब च्यानल।